नमस्कार, म रामशरण रूपा खेती थाँक्रे गाउँपालिका वार्ड नम्बर 10 पशु तथा कृषि तथा पशु पक्षी फर्म फोयर्स कृषि फर्म साथै म कृषि र पशु दुइटैमा चाहिँ सम्बन्धित छु। हाल आएर अहिले थाँक्रे गाउँपालिकाले दुई दिने अन्तर्क्रिया कार्यक्रम राखेको हो, यसमा सहभागी हुन पाउँदा धेरै खुसी छु। सर्वप्रथम त मलाई हामीलाई सबैजनालाई कृषकलाई डाकेर थाँक्रे गाउँपालिकाले आफ्ना खालका कुरा राखेर रा, थुप्रै विशेषज्ञबाट चाहिँ राम्रा कुराहरू चाहिँ बुझ्न पाएको हुनाले दुई दिनको उपलब्धिलाई मैले राम्रोसँग ग्रहण गरेको छु। यसलाई मैले राम्रोसँग पालन गर्नेछु र हामीले परम्परा खेती गरिरहँदाखेरि पनि त्यति राम्रो छैन, अलिकति व्यवसाय गर्दा पनि अझ फराकिलो, एउटा समूहमा सामुदायिक ढङ्गले खेती गर्दा उपयुक्त हुन्छ, त्यसमा चाहिँ समूहगत खेती गर्नुपर्ने रहेछ भन्ने कुरो जानकारी पाएँ। त्यसै गरी बिउ बिजनको चाहिँ बिल लिनुपर्ने रहेछ, राम्रोसँग बुझेर काम गर्नुपर्नेछ, अन्धधुन्ध कीटनाशक विषादीहरू प्रयोग गर्न हुँदैनछ भन्ने कुरो जानकारी पाएँ। प्राविधिकको सल्लाह अनुसार मात्रै हामीले चाहिँ हरेक कुरा गर्नुपर्ने रहेछ र नबुझेका कुरा चाहिँ हामीले फोन मार्फत कुनै प्राविधिक मात्र बुझ्नुपर्ने रहेछ भन्ने कुरा मैले जानकारी पाएँ। हामी अब चाहिँ म लगाएँ सम्पूर्ण किसानहरूले त्यही ढङ्गले काम गर्ने एउटा चाहिँ वातावरण एउटा चाहिँ हामी प्रण गर्छौँ। साथै सबैभन्दा खुसी लाग्दो कुरो चाहिँ के छ भने थाँक्रे गाउँपालिकाले हामीलाई यस्तो राम्रो कार्यक्रम आयोजना गरेर उहाँले नै सहजकर्ताको भूमिका निभाइदिनु भयो। साथै कृषि सेवा केन्द्रका सरहरूले पनि हामीलाई सहजकर्ताको भूमिका निभाइदिनु भयो। साथै हाम्रो पत्रकार मित्रहरूले हामीलाई त्यत्तिकै सहज गरिदिनु भयो र हाम्रो बारेमा चाहिँ हरेक कुरा सम्प्रेषण गर्ने, हाम्रो बारेमा चाहिँ फोटाहरू खिच्ने र चाहिँ हाम्रो कुरा चाहिँ बाहिरसम्म उजागर गर्ने माध्यम लानुभयो। अर्को म के भन्छु भने जुन तपाईँले जुन यो तालिम लिनुभन्दा अगाडि के थियो होइन, यो तालिम लिइसकेपछि चाहिँ के परिवर्तन पाउनुभयो तपाईँको जीवनमा चाहिँ? मैले तालिम लिइसकेपछि थुप्रै परिवर्तन पाएँ। मैले अन्धधुन्ध विषादी प्रयोग गर्नु हुँदैछ, सम्बन्धित निकायबाट प्राविधिकको सल्लाहबाट मात्रै गर्नुपर्ने रहेछ भन्ने कुरो थोरै थोरै पाएको थिएँ, अहिले चाहिँ मैले ठ्याक्कै नै त्यो पाएँ। अर्को कुरो के पाएँ भने अब पशुवस्तुहरूलाई पनि एउटा चाहिँ राम्रो प्राविधिकको सल्लाह अनुसार मात्रै औषधीहरू खुवाउने, गोठहरू सुधार गर्नुपर्ने, एउटा कुरो बस्नेदेखि खानेदेखि हरेक कुरा औषधिको समय ट्रिटमेन्ट गर्नुपर्ने छ राम्रो बुझेर प्राविधिक ढङ्गले भन्ने कुरो मैले त्यो बुझेँ। र अब जुन अहिले गाउँपालिकाले किसानहरूलाई सहज होस् भनेर प्रत्येक वडामा कृषि र पशुको प्राविधिकहरू खटाइएको छ होइन, त्यहाँबाट तपाईँहरूले कतिको सेवा लिनु भएको छ उहाँहरूबाट? यो चाहिँ हाल भर्खर मात्रै चाहिँ प्राविधिकहरू खटाएको भन्ने कुरो भइरहेछ, हामीले पक्कै पनि अब सेवा पाउने नै छौँ। हामीले चाहिँ खोजेको पनि त्यही हो, गाउँपालिकाले साह्रै राम्रो काम गरेको छ। हामी उहाँहरूलाई चाहिँ हाम्रा समस्याहरू बताएर हामीले उहाँहरूलाई फिल्डमा लिएर गएर भेटनरी सम्बन्ध अनि कृषि सम्बन्ध विज्ञहरूलाई हामीले फिल्डमा लिएर गएर भरपूर फाइदा लिनेछौँ र यो धेरै राम्रो कामको सुरु भएको छ र भर्खर भनाएको कारणले गर्दा हामी एक दुईजनाले मात्रै त्यसलाई चाहिँ अझ व्यापकता बनाउने बाँकी छ। अब गाउँपालिकाले यो कृषि र पशु क्षेत्रको लागि होइन के गरिदियो, अझ योभन्दा बाहेकका कुराहरू के गरिदियो भने किसानहरूलाई चाहिँ सहज हुन्छ? किसानहरूलाई थुप्रै कुराहरू गर्नु छ, जस्तै चाहिँ तरकारीमा चाहिँ बिचौलीहरूको चाहिँ कारणले गर्दाखेरि चाहिँ किसानहरूले भाउ नपाएको कुरो छ, ढुवानीको
अलिकति समस्या कहीं पड़े त्यसलाई व्यवस्था दूध ढुवानी को समस्या पड़े त्यसलाई व्यवस्था गर्दै हुन्थ्यो। दूध में होलिडे भइरहेको छ, दूध अहिले चाहिँ काही खाली छ, काही चाहिँ डीडीसी में दूध छैन भन्ने कुरा सुनिए छ। हामी कहाँ दूध हप्ता दिन में दुई दिन चाहिँ होलिडे हुन्छ। दूध उत्पादन गरेर पनि किसानहरूले वेतन नपाइरहेको अवस्थामा त्यो सहजीकरण त्यो बजार भावको व्यवस्थापन गर्थ्यो गाउँपालिकाले अझ भने सुनमा सुगन्धित हुन्थ्यो। अर्को कुरो के छ भने हामी कहाँ चाहिँ अहिले खासै गरिकन खसी बोका बाख्राहरू नबिक्ने समस्याहरू आइरहेछ। यो के कारणले हो र कहाँ बाहिरबाट चाहिँ कति आएर हो कि बाहिरबाट पक्कै पनि आयात भएरै होला, त्यस कारणले गर्दा त्यो बाहिरको आयात रोकेर हुन्छ कि हामी सहकारीसँग समन्वय गरेर हुन्छ कि त्यस कारणले त्यो चाहिँ हाम्रो चाहिँ त्यो वितरणलाई चाहिँ सहजता बनाइदिनु भयो भनेदेखि धेरै नै राम्रो हुने थियो। साथै हाम्रो सिँचाइका सिँचाइका योजनाहरू जस्तै थोपा सिँचाइका योजनाहरू, प्लास्टिक पोखरीहरू, सामुदायिक खेती गर्ने मान्छेलाई प्रोत्साहन, तिनीहरूलाई चाहिँ एउटा चाहिँ औजारहरू किनिदिएर हुन्छ कि अनुदान किनिदिएर हुन्छ कि तिनीहरूको एउटा भेला बनाएर एउटा बैठक राखेर तिनीहरूलाई एउटा ऊर्जा दिने र एउटा प्रोत्साहन दिने एउटा किसानले ठ्याक्कै बुझिरहेको हुँदैन। अहिले चाहिँ हामीले चाहिँ व्यक्ति व्यक्ति खेती गरिरहेका छौँ, एउटा समूहमा खेती गर्ने भने के हो, समूहमा खेती गर्दा फाइदा कसरी हुन्छ भनेर कोही कोही किसानले बुझेको छन्। किसानले भनेको कुरो मात्र किसानले नटेर्ने हुनाले गाउँपालिकाले त्यस्तो किसिमको एउटा चाहिँ प्राविधिक लिएर गएर हरेक किसानलाई जम्मा गरेर भेला गरेर त्यो खालको अवधारणा ल्याइदियो भनेदेखि किसानहरू पक्कै पनि लाभान्वित हुन्छन् भन्ने मैले बुझेको छु। भनेको जुन अहिले सामूहिक खेतीतर्फ आकर्षित हुनको लागि, सामूहिक खेती गर्नको लागि गाउँपालिकाले सहज बनाइदियो, त्यहाँ किसानहरूलाई जम्मा बनाएर सहज बनाइदियो भने अझ सहज हुन्छ। किसानहरूलाई कति नबुझेको चाहिँ सामुदायिक खेती भने कस्तो हो, के हो, सामुदायिक खेतीबाट चाहिँ लाभान्वित कति हुन्छन्, त्यसबाट लाभ के हुन्छ भन्ने कुरो प्रष्ट बनाइदियो भनेदेखि अनि पक्कै पनि सामुदायिक खेतीबाट मैले बुझेअनुसार एकदम लाभ हुन्छ। सामुदायिक खेतीबाट कुनै योजना माग्दाखेरि पनि त्यसलाई चाहिँ प्राथमिकता दिइन्छ। समूहले भनेको चाहिँ एउटा चाहिँ प्रक्रियामा गएको हुन्छ, त्यस कारणले जेसुकै कुरा पनि राज्यलाई पनि केही माग्दाखेरि, स्थानीय सरकारलाई पनि केही माग्दाखेरि पक्कै पनि प्रक्रियामा जानुपर्छ। त्यो प्रक्रियामा गएपछि एउटा समूहलाई चाहिँ हेर्ने चाहिँ एउटा चाहिँ नजर पनि छुट्टै हुन्छ। त्यस कारणले चाहिँ हामीलाई सहज भूमिका, अभिभावकको भूमिका चाहिँ गाउँपालिकाले चाहिँ निभाइदिएर एउटा कृषि पछाडि परेको कृषि क्षेत्र पशुपालन क्षेत्रलाई चाहिँ एउटा सहजकरण गरिदियो भने साना साना कुरालाई पनि एउटा सहजता बनाइदियो, साना साना कुरालाई पनि एउटा वातावरण मिलाइदियो भने हामी लगायत म लगायत सम्पूर्ण थाँग्रेवासीहरू एउटा सुखी थाँग्रे समृद्धि थाँग्रे पक्कै पनि हुनेछ भन्ने भन्छु। समय दिनुभयो, धन्यवाद धन्यवाद।